आ, नमस्कार सबैजनालाई म केशम लिम्बू याङथाङ क्षेत्रका एसडिएफ पार्टीका क्यान्डिडेट दुई हजार चौबिसको विधानसभा चुनावको र म विशेष गरेर यो भिडियो सन्देश मार्फत सबैजना याङथाङ क्षेत्रको जति पनि स्टुडेन्ट भाइ बहिनीहरू हुनुहुन्छ कलेजको स्कुलको अनि यङगस्टर हुनुहुन्छ तपाईँहरूलाई सानो एउटा म्यासेज दिन चाहन्छु यसपालि हामी राजनीति गर्दैछौँ यो दुई हजार चौबिसको चुनाउमा विशेष यो राजनीति हाम्रो लामो सिक्किमको भविष्यलाई सोचेर हामी राजनीतिमा आएर हामी राजनीति गर्दैछौँ र यो राजनीतिमा तपाईँहरूले सिरियसली विशेष यङस्टरहरूले सिरियसली लिएर यो पोलिटिक्सलाई सिरियसली लिएर बुझेर हजुरहरूले पनि विशेष हामीलाई सहयोग गर्ने म अपिल गर्न चाहन्छु भोटको निम्ति र तपाईँहरूले राजनीतिलाई सिरियसली लिनुपर्छ किनभने आजको राजनीति जस्तो नेता बनाउँछौँ भोलिको हाम्रो समाज निर्णय हुन्छ र भोलि हाम्रो भविष्य निर्णय हुन्छ हाम्रो सिक्किमको राज्यको भविष्य निर्णय हुन्छ त्यसैले गर्दाखेरि यो चुनाउ यति साह्रो महत्त्वपूर्ण हुन्छ यो प्रजातन्त्र प्रणालीमा भनौँ या लोकतन्त्रमा यो चुनाउ अति नै महत्त्वपूर्ण हुन्छ यो हामीले बुझ्नुपर्ने हुन्छ है हजुरहरूले बुझ्नुहुन्छ र पनि मेरो तर्फबाट अपिल छ हाम्रो हरेक कुरा सिक्किममा हामीले आज जस्तै अनइम्प्लोइडको कुरा गरौँ है हाम्रो शिक्षा व्यवस्था ठिक नभएर हाम्रोमा अनइम्प्लोइड बेसी भएको कुरा हाम्रो नेताहरूले कतिलाई थाहा छैन अन्त सिक्किमको आर्थिक अवस्था ठिक छैन किनभने जब यो सबै कुरा विधायकले विधानसभामा गएर बनाउने कुराहरू हो उहाँहरूले कानुन बनाउनुहुन्छ र भौगोलिकको भविष्य कस्तो हुन्छ सिक्किममा नियम नियम कानुन कसरी लागू गर्नुपर्ने र हरेक कुरा उहाँहरूको शक्तिशाली उहाँहरूकोमा एउटा पावर हुन्छ जुन पोलिटिकल पावर त्यसले गर्दाखेरि यो पोलिटिकल पावर चाहिँ हामीले एकदमै मिसयुज नगर्ने व्यक्तिलाई दिनुपर्ने हुन्छ त्यसैले गर्दा तपाईँहरू हामीले सबैले सोचेर यो चुनाउलाई हामीले एकदमै महत्त्वपूर्ण भन्दा पनि एकदमै यो एक प्रायोरिटी दिएर हामीले यो चुनाउलाई हामीले चुनाउमा नेता चुन्नुपर्ने हुन्छ त्यसैले गर्दाखेरि सबै सबैजनालाई म अपिल गर्न चाहन्छु रिक्वेस्ट गर्न चाहन्छु यसपालिको चुनाउमा त हजुरहरूले पनि धेरै अध्ययन गरेर नेताहरूको ब्याकग्राउन्ड चेक गरेर मात्रै भोट लाउने सबैले त्यो अर्को त्यो दुनियाँभरको कुरा सुनेर हामीले भोट लाउनु हुँदैन जस्तो मलाई लाग्छ त्यसैले गर्दाखेरि अबको यसपालिको चुनाउ जुन दिन उन्नाइस उन्नाइस अप्रेल दुई हजार चौबिसको दिन हामी जब भोट थिच्छौँ त्यो हाम्रो पाँच वर्षको भविष्य निर्णय गर्छ त्यो दिनले त्यो पाँच वर्ष यदि हामीले गलत नेचा छान्यो भने पचास वर्ष हामी पछाडि हुन्छौँ त्यसै पनि सिक्किम हेर्नुहोस् हामी ऋणमा डुबिरहेको छौँ सिक्किम हामी अनुदानमा बाँचिरहेको छ सेन्ट्रल गभर्मेन्टको कहिले पनि सिक्किम हामी आत्मनिर्भर बनेको छैनौँ त्यसैले गर्दाखेरि पहिला हामीले सिक्किमलाई आत्मनिर्भर बनाऊ त्यहाँदेखि मात्रै हामी सिक्किमको सिक्किमेली आमाको छोराछोरी हामी आत्मनिर्भर बन्न सक्छौँ आज हामी थाहा छ सबैलाई केन्द्रलाई हामी नढोकन की केन्द्रमा हात नफैलाइकन केन्द्रसँग हामीले बिन्ती नचढाइकन हाम्रो सिक्किममा सास फेर्नु पनि गाह्रो पर्ला जस्तो भइसकेको छ यो कारण हाम्रो यस्तो यस्तो खालको नेताहरू बनेर विधानसभामा जान्छन् या लोकसभामा जान्छन् यो कुराहरू कुनै पनि ध्यान दिएको मैले मैले देख्दिनँ त्यसैले गर्दाखेरि यसपालिको चुनाउ अति नै महत्त्वपूर्ण छ फेरि पनि एक एकपल्टमा अपिल गर्न चाहन्छु हजुरहरू सबैले जहाँ जहाँ पनि हुनुहुन्छ याङथाङ क्षेत्रमा त नभएर सारा सिक्किमको यङस्टर भाइ बहिनीहरूले यो चुनाउलाई एकदमै इम्पोर्टेन्ट दिएर भोट लगाइदिने या यो राजनीतिलाई बुझेर राजनीति गरिदिने विशेष म निवेदन गर्दछु धन्यवाद थ्याङ्क यू